कोरोना संक्रमितको उचित उपचार हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एभिन्यूज खबरको सङ्केत हो। तपाईँ अहिले एभिन्यूज @7 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। नेपालले एमसीसी अनुमोदन नगरेर विश्वव्यापी रूपमा गलत सन्देश गएको अमेरिकाको भनाई। नेपालमा लगानीको वातावरण बन्न नसकेको जिकिर। संविधान सभा अध्यक्ष नेमुवाङले संविधानको गलत व्याख्या गरेको प्रधानमन्त्रीको गुनासो। जनताले अनुभूति गर्ने गरी काम गर्ने प्रतिबद्धता। कोरोनाको जोखिम बढिरहँदा निषेधाज्ञा थप खुकुलो। भोलिदेखि मध्यम र लामो दूरीका सार्वजनिक यातायात सञ्चालन गर्न पाइने। नेता नेपालले दिए एमाले अध्यक्ष ओलीलाई महाराजको संज्ञा। गल्ती महसुस गर्नुको सट्टा उल्टै आम माफी घोषणा गरेको टिप्पणी। नेपाली सेनाका हुद्दा भरत गुरुङको गणकै सिपाहीले हत्या गरेको खुलासा। हत्यामा संलग्न गङ्गाधर ढकाल पक्राउ। 1 थान SMG बरामद। भारत सरकारले बनाएको कोशी ब्यारेजको बाँध भत्कियो। 1000 परिवार विस्थापित। र भव्य समारोहका बीच टोकियो ओलम्पिकको उद्घाटन। 11,000 भन्दा बढी खेलाडी सहभागी। नेपालबाट 4 खेलमा 5 खेलाडीले भाग लिने। अब खबरको सिलसिला प्रारम्भ गरौँ। नेपालमा लगानीबारे अमेरिकी धारणा सम्बन्धी प्रसङ्गबाट। अमेरिकाले राजनीतिक अस्थिरता र भ्रष्टाचारका कारण नेपालमा लगानीको वातावरण बन्न नसकेको बताएको छ। अमेरिकाको विदेश मन्त्रालयले हालै सार्वजनिक गरेको 2021 इन्भेस्टमेन्ट क्लाइमेट स्टेटमेन्ट अन्तर्गतको नेपाल प्रतिवेदनमा यस्तो दाबी गरिएको हो। प्रतिवेदनमा नेपालमा ऊर्जा, पर्यटन, सूचना तथा सञ्चार प्रविधि, कृषि एवं पूर्वाधार विकासको क्षेत्रमा विदेशी लगानी गर्न सकिने सम्भावना भए पनि सरकारी दृढता पर्याप्त नभएका कारण नेपालप्रति वैदेशिक लगानी आकर्षित हुन नसकेको जिकिर पनि गरिएको छ। त्यस्तै झन्झटिलो कानुनी प्रक्रिया, राजनीतिक दल आबद्ध मजदुर सङ्गठनले बेला बेलामा गर्ने आन्दोलन, राजनीतिक दलभित्रका विवाद समेत नेपालमा वैदेशिक लगानी भित्रन नसक्नुका कारण भएको प्रतिवेदनमा ठहर छ। त्यस्तै एमसीसी बारेको प्रस्ताव नेपालको संसदबाट अहिलेसम्म अनुमोदन गर्न नसकिएको प्रति पनि अमेरिकाले चासो व्यक्त गरेको छ। उसले लामो समयसम्म एमसीसी नेपालको संसदमा पारित नहुँदा विश्वव्यापी रूपमा राम्रो सन्देश नगएको पनि बताएको छ। कोरोना भाइरसको महामारीले पनि नेपाललाई आर्थिक लगानीको मजबुत गन्तव्य बनाउने प्रयासमा समेत सुस्तता ल्याएको प्रतिवेदनमा उल्लेख गरिएको छ। मुलुकमा व्याप्त भ्रष्टाचार, विदेशी ब्याङ्कहरूको परिचालनलाई सीमित पार्ने कानुन, नाफाको पुनर्स्थापनामा रहेको चुनौती, सीमित मुद्रा विनिमय सुविधा, विद्युत प्रसारण र पेट्रोलियम पदार्थको वितरण जस्ता अर्थतन्त्रका प्रभावशाली क्षेत्रमाथि सरकारको एकाधिकार रहनाले लगानीको वातावरणलाई थप प्रभावित पारेको निष्कर्ष प्रतिवेदनको रहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले संविधान सभा अध्यक्ष समेत रहेका एमाले संसदीय दलका उपनेता सुभाष नेमुवाङले संविधानको गलत व्याख्या गरेको आरोप लगाएका छन्। प्रतिनिधि सभा बैठकमा आफूलाई बधाई दिने सांसदलाई धन्यवाद दिने क्रममा प्रधानमन्त्री देउवाले संविधानको धारा 76(5) बारे अरूलाई भन्दा नेमुवाङलाई बढी थाहा भए पनि गलत व्याख्या गरेको बताएका छन्। देउवाले नेमुवाङप्रति लक्षित गर्दै धारा 76(5) किन राख्नुभयो भनेर सोध्ने मन भए पनि नेमुवाङ बोलेर हिँडेको गुनासो गरे। भन्ने कुरा पूर्व सभामुखजीलाई बढी थाहा छ। उहाँले यार त्यसको स्पष्ट दिनुपर्नेमा उल्टा चाहिने हुइप लगायो काङ्ग्रेसले। हामीले सुरुवातले हामीले कहिले हुइप लगाएको छैन। अहिले फेरि
प्रधानमन्त्री शेरबहादुर देउवाले जनतालाई अनुभूति हुने र जनताले देखिने खालका काम गर्ने सरकारको प्राथमिकता रहेको बताएका छन्। देउवाले 6-7 महिनाभित्रै त्यस्ता कामको परिणाम देखिने दाबी गरे। देउवाले अहिले कोरोना विरुद्धको खोप ल्याउनु सरकारको मुख्य चुनौती रहेको बताउँदै देउवाले ऋण वा सापट लिएर जहाँ जहाँबाट पाइन्छ जनतालाई खोप उपलब्ध गराउने बताए। हामी चाहिँ नि अरूले पनि भन्नुभयो हाम्रो प्राथमिकता हो यो। हामी चाहिँ नि ऋण लगाएर सापट लिएर भए पनि जहाँ जहाँबाट पाइन्छ जति महँगो भए पनि हामी किनेर पनि नेपाली जनतालाई खोप पुर्याउने हामी प्रतिबद्ध गरेका छौँ। प्रधानमन्त्री देउवाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल उपेन्द्र यादवको नाम लिँदै सरकारलाई धेरै अनुभव राजनीतिज्ञहरूको सहयोग रहेको बताए। उनले प्रतिनिधि सभाले आफूलाई विश्वासको मत दिएकोमा धन्यवाद समेत व्यक्त गरे। प्रतिनिधि सभाको बैठकमा सत्ता पक्ष र प्रतिपक्षका सांसदहरू सर्वोच्च अदालतको फैसला र नयाँ सरकार गठनका विषयमा एक अर्कोप्रति कटाक्षमा उत्रिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवालाई बधाई दिने क्रममा सत्ता पक्षका सांसद र प्रतिपक्षका सांसदहरू एक अर्कालाई कटाक्ष गरेका हुन्। नेकपा एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेवाङले सर्वोच्च अदालतको फैसलाले राज्यका अङ्गहरू बीचको शक्ति सन्तुलन खलबलिन पुगेको बताए। प्रधानमन्त्री देउवाले यसअघि आफूलाई सरकारमा जाने आदेश नभएकाले सरकारमा जाँदैनौ भन्ने अभिव्यक्ति दिएको स्मरण गराउँदै नेवाङले पहिले प्रधानमन्त्री बन्न कसरी जनादेश आयो भन्ने बारे प्रश्न गरे। म सरकारमा जानेवाला छैन भनेको अहिले त बधाई दिनुपर्ने पो अवस्था आयो। यो कहिले जनादेश चाहिँ प्राप्त भएछ थाहा छैन। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले पार्टी सभापति शेरबहादुर देउवा संविधानको मर्म र भावना अनुसार नै प्रधानमन्त्री बनेको कुरालाई ढाकछोप गर्ने प्रयास नगर्न प्रतिपक्ष दल नेकपा एमालेलाई चेतावनी दिए। उनले नेवाङप्रति कटाक्ष गर्दै संविधानको धारा 76(5) राख्ने पनि देउवालाई अदालतको परमादेशमा प्रधानमन्त्री भएको भन्न मिल्छ भनी प्रश्न गरे। यदि मिचेर मेरो चाहिँ बहुमत प्रचण्ड बहुमत छ भनेर चाहिँ त्यो जुन हुङ्कार गरेर आज 3.5 महिनामा उहाँले स्वयं आफैले फोरकास्ट गरेको कुरा उहाँ आफैले छोडेर हाम्रो चाहिँ पार्टीका सभापति दलका नेता सम्माननीय प्रधानमन्त्रीज्यू आज प्रधानमन्त्री हुनुभयो। नेकपा माओवादी केन्द्रका नेता हरिबोल गजुरेले नेपाली जनता बेवकुफ नभएको बताउँदै आफू अनुशासन पालना नगर्ने अनि सबैलाई बेवास्ता गर्ने अनि ठुला ठुला कुरा गरेर हुन्छ भनी कटाक्ष गरे। आफू अनुशासनको पालन नगर्ने, पार्टीलाई बेवास्ता गर्ने, दललाई बेवास्ता गर्ने, प्रधानमन्त्री भएर लिखित गरेका सम्झौताहरूलाई बेवास्ता गर्ने अनि ठुल्ठुला कुरा गरेर हुन्छ। जनता समाजवादी पार्टी जसपाको उपेन्द्र यादव पक्षका नेता महेन्द्र राय यादवले प्रतिनिधि सभा विघटन हुनुमा आफ्नो पार्टीका केही पात्र दोषी रहेको बताए। राप्रपाका सांसद राजेन्द्र लिङदेनले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीय प्रणाली नअपनाएसम्म देशमा अस्थिरता हुने बताए। गरेको संविधानको व्याख्या हो के संविधानको व्याख्या अदालतले गर्न पाउने किन राखे त? नेपालमा आज थप 2977 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशैभर गरिएको 13,698 PCR परीक्षणका क्रममा 1,982 जना र 3,610 एन्टिजेन परीक्षणका क्रममा 995 जनामा कोरोना पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको सङ्ख्या 7,30,146 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 18 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 9,679 जनाको मृत्यु भइसकेको छ। त्यसैगरी थप 1,678 जना निको हुँदा हालसम्म नेपालमा 6,39,368 सङ्क्रमित निको भएका छन्। हाल नेपालमा 27,661 सक्रिय सङ्क्रमित आइसोलेसन र 335 जना क्वारेन्टिनमा छन्। हालसम्म नेपालमा 35,17,889 PCR र 2,82,179 वटा एन्टिजेन परीक्षण भएको मन्त्रालयले जनाएको छ। शनिबारदेखि लागू हुने गरी मध्यम र लामो दूरीको सार्वजनिक यातायात सञ्चालनमा आउने भएका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले जारी निषेधाज्ञालाई थप खुकुलो तुल्याउँदै लामो दूरीको सार्वजनिक यातायात खुलाउने निर्णय गरेको हो। कोरोना संक्रमणको जोखिम बढिरहँदा शुक्रबार आदेश जारी गर्दै
काठमाडौँ जिल्ला प्रशासनले लोकसेवा र विश्वविद्यालयका परीक्षार्थीको आवागमनलाई मध्यनजर गर्दै यस्तो निर्णय गरेको हो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले शनिबारदेखि लागू हुने गरी लामो तथा मध्यम दूरीका यातायात खुलाउन आदेश जारी भएको बताए। लामो दूरीमा यात्रा गर्नेलाई अनिवार्य टिकट काउन्टरबाट टिकट खरिद गरेर यात्रा गर्न समेत प्रशासनले भनेको छ। साउन 4 गते बसेको मन्त्री परिषद बैठकको निर्णय अनुसार लामो दूरीको यातायात खुला गरिएको प्रशासनले जनाएको छ। त्रिभुवन विश्वविद्यालय, लोकसेवा आयोग लगायतका परीक्षा हुने भएकाले लामो तथा मध्यम दूरीका सवारी साधन चलाउने व्यवस्था मिलाउन थालिएको हो। शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पतालमा भिड बढेपछि स्वास्थ्य मन्त्रालयले आजबाट 4 ठाउँबाट खोप कार्ड प्रमाणीकरण सुरु गरेको छ। मन्त्रालयले सरुवारोग अस्पताल सहित निजामती अस्पताल, पाटन अस्पताल र बलम्बुस्थित सशस्त्र प्रहरीको अस्पतालमा खोप कार्ड प्रमाणीकरण सुरु गरेको हो। 4वटै ठाउँबाट निःशुल्क रूपमा खोप कार्ड प्रमाणीकरण हुने स्वास्थ्य मन्त्रालयले जनाएको छ। विदेश जाने नागरिकहरू अहिले खोप कार्ड प्रमाणीकरण अनिवार्य भएपछि केही दिनदेखि टेकु अस्पतालमा भिड जम्मा भएको थियो। प्रमाणपत्र लिन बुधबारबाट टेकु अस्पताल परिसरमा वैदेशिक रोजगारमा जानेहरूको भिड लाग्न थालेको थियो। कोभिडको समयमा पनि म्यानपावर कम्पनीले गत आर्थिक वर्षमा 92,000 जनाको श्रम स्वीकृति लिएका छन्। तीमध्ये 28,000 जना विदेश जान बाँकी रहेको सरकारी तथ्याङ्कमा उल्लेख छ। कामदार लैजान खुला भएका देशमा खोपको आधिकारिक पत्र बोकेर आउने कामदारले क्वारेन्टिनमा बस्नु नपर्ने नियम छ। गण्डकी प्रदेश सरकारले शुक्रबार पूर्णता पाएको छ। सरकार गठन भएको 1 महिनापछि मुख्यमन्त्री कृष्णचन्द्र नेपालीको सिफारिसमा प्रदेश प्रमुख सीता कुमारी पौडेलले मन्त्री परिषद विस्तार गरेकी हुन्। नवनियुक्त मन्त्रीलाई प्रदेश प्रमुख पौडेलले शुक्रबार नै शपथ गराएकी छन्। माओवादीबाट रामजी बरालले अर्थ, चन्द्रबहादुर बुढाले भूमि व्यवस्था, कृषि सहकारी तथा गरिबी निवारण मन्त्री र दीपक थापाले वन, वातावरण तथा भू संरक्षण मन्त्रीका रूपमा शपथ लिएका छन्। त्यस्तै कङ्ग्रेसबाट मेखलाल श्रेष्ठले शिक्षा, मणिभद्र शर्माले पर्यटन र बिन्दु कुमार थापाले कानुन मन्त्रीका रूपमा शपथ लिएका छन्। यसअघि शिक्षा मन्त्रीको जिम्मेवारी सम्हालेका कुमार खड्काले भौतिक पूर्वाधार मन्त्रीको जिम्मेवारी पाएका छन्। यसअघि माओवादीकी मधुमाया अधिकारीले स्वास्थ्य, जसपाका हरिशरण आचार्यले ऊर्जा र स्वतन्त्र सांसद गुरुङले खेलकुद मन्त्रालयको जिम्मेवारी सम्हालिसकेका छन्। सुरुमा 2 मन्त्रालय पाउने सहमति भए पनि सो अनुसार जिम्मेवारी नपाएको भन्दै जसपाले भने असन्तुष्टि जनाएको छ। कङ्ग्रेस, माओवादी, जसपा र राजमोको समर्थनमा नेपाली जेठ 29 गते मुख्यमन्त्री बनेका थिए। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गरेका छन्। शुक्रबार ओली राष्ट्रपति भण्डारीलाई शीतल निवासमा करिब 45 मिनट भेट्न गएका हुन्। समसामयिक राजनीतिक घटनाक्रमबारे राष्ट्रपति भण्डारी र एमाले अध्यक्ष ओली बीच भेटमा कुराकानी भएको राष्ट्रपति कार्यालयले जनाएको छ। एमालेको राजनीतिमा प्रत्यक्ष चासो राख्दै आएका राष्ट्रपति र ओली बीच पार्टी राजनीतिको पछिल्लो विकासक्रमबारे छलफल भएको बुझिएको छ। प्रधानमन्त्रीबाट हटेपछि ओली पहिलो पटक राष्ट्रपति भण्डारीलाई भेट्न शीतल निवास पुगेका हुन्। यसअघि असार 29 गते शीतल निवासमा भएको प्रधानमन्त्री शेरबहादुर देउवाको शपथमा समेत एमाले अध्यक्ष ओली अनुपस्थित भएका थिए। नेकपा एमालेका वरिष्ठ नेता माधव नेपालले पार्टी अध्यक्ष केपी ओलीलाई महाराज धिराजको संज्ञा दिएका छन्। शुक्रबार पुष्पलाल मित्रता केन्द्रद्वारा आयोजित कार्यक्रममा नेपालले आम माफी दिने पार्टी अध्यक्ष केपी ओलीको घोषणालाई महाराज धिराजको हुकुमको संज्ञा दिए। नेता नेपालले स्पष्टीकरण सोध्नु गल्ती थियो भनेर भन्नुपर्नेमा ओलीले महाराजको शैलीमा आम माफी दिएको घोषणा गरेको बताए। त्यो बहुत जायज काम गरेका छौं, न्यायोचित काम गरेका छौं, संविधान सम्मत काम गरेका छौं र यस्तो काममा हामीलाई गौरव छ। बरु यसलाई सिद्ध्याउन खोज्ने गलत प्रवृत्तिहरू त्यसलाई हामीले सुधार्नु पर्ने जरुरी छ। म ती सबै 22 जना म सँगसँगै मेरो पार्टीसँग जोडिएका ती सबै योद्धाहरूलाई म विशेष अभिवादन गर्न चाहन्छु। सलाम।
नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारीका अध्यक्ष मोहन वैद्यले केपी ओलीको बुद्धि हेर्दा रेल नआउने अनुमान आफूले पहिले गरेको बताए। उनले नेपाली कम्युनिस्ट आन्दोलनमा दक्षिणवादी, मध्यमार्गी र क्रान्तिकारी 3वटा धार रहेको बताए। नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी सचिवालय सदस्य धर्मेन्द्र वास्तोलाले वर्तमान संसदीय व्यवस्था भ्रष्ट व्यवस्था भएको र यसको खारेजीको माग गरे। बहस गरेको छु, छलफल गरेको छु। यो तरिकाले देश बन्दैन हो, म भन्न सक्छु। या म झिङ्गा जस्तै फालिन सक्छु संसदीय प्रणालीभित्र गएर, तर देश बन्दैन हामीले भन्यौँ। किनभने संसदीय व्यवस्थाको चरित्र बनेको के भने करप्सन गर्ने व्यवस्था चरित्र। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले जनताका अघि कम्युनिस्ट पार्टी पनि चुकेको बताए। उनले सर्वोच्चको फैसला न्यायपूर्ण भएको र अहिलेको विकृतिलाई रोक्न सर्वोच्चको भूमिका अहम रहेको बताए। नेपाली कांग्रेसले पार्टी केन्द्रीय कार्यालयमा जारी धरना र अनसन बसेकाहरूको माग सम्बोधन गर्न 2 सदस्यीय समिति गठन गरेको छ। शुक्रबार बुढा नीलकण्ठमा बसेको कांग्रेस पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठकले अनसन र धरनामा बसेकाहरूसँग वार्ता गर्न सहमहामन्त्री डाक्टर प्रकाश शरण महत र पूर्व सहमहामन्त्री डाक्टर रामशरण महतलाई जिम्मेवारी दिएको छ। सानेपामा धनुषाका 3 नेता 5 दिनदेखि आमरण अनसनमा छन् भने 12 र सर्लाहीका नेता कार्यकर्ता पनि धरनामा छन्। आमरण अनसनमा बसेका नेता कार्यकर्ताको स्वास्थ्य अवस्था बिग्रदै गएपछि कांग्रेसले उनीहरूसँग वार्ता गरी शनिबारको बैठकमा छलफल गर्ने प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिए। धरना छ, जे अनसन छ, त्यसलाई पनि बैठकमा हामीले छलफल गर्यौं र सभापतिजीले निर्देशन पनि दिनुभएको छ कि जो अनसनमा बस्नुभएको छ साथीहरू, उहाँहरूको जीवन प्रधान कुरा हो। त्यसकारणले आज नै उहाँहरूसँग सल्लाह गरेर उहाँहरूको विषयलाई पार्टीको तर्फबाट सुनवाई गरेर के छ उहाँहरूले उठाउनु भएको त्यसबारेमा चाहिँ केही छलफल गरेर भोलिको बैठकमा ल्याउनलाई पनि उहाँले निर्देशन दिनुभएको छ। पूर्व पदाधिकारी र वर्तमान पदाधिकारी बैठकमा महाधिवेशनको कार्यतालिका परिमार्जनका विषयमा छलफल भएको छ। तर शनिबार बस्ने बैठकले कार्यतालिका संशोधन गर्ने प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिए। तल्लो तहको अधिवेशनको प्रक्रिया केही जटिलतामा पुगेको छ र त्यसलाई सम्बोधन गर्न, त्यसलाई समाधान गर्न हामी कसरी छोटो र छिटो अवधिमा जान सक्दछौँ भन्ने बारेमा टुङ्गो गर्नका लागि पदाधिकारीको बैठक भोलि साउनको 9 गते बिहान 9 बजे फेरि हामी बस्नेछौँ। बैठकमा सभापति देउवाले केन्द्रीय महाधिवेशनको मिति नसर्ने गरी स्थानीय अधिवेशनको कार्यतालिका परिमार्जन गर्न आग्रह गरे। वरिष्ठ नेता रामचन्द्र पौडेलले समायोजनका नाममा नयाँ क्रियाशील सदस्यता वितरणमा मापदण्ड उल्लङ्घन भएको उल्लेख गरे। बैठकमा क्रियाशील सदस्यता छानबिन समितिका संयोजक रमेश लेखकले समितिको कामका बारेमा जानकारी गराएका थिए। उनले शनिबार साँझसम्म अन्तिम प्रतिवेदन सभापतिलाई बुझाउने जानकारी गराए। क्रियाशील सदस्यताको काम समयमै नटुङ्गिँदा स्थानीय अधिवेशन सर्ने निश्चित भएको छ। महाधिवेशन कार्यतालिका अनुसार 12 साउनमा वडा अधिवेशन हुनुपर्नेछ। जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर पक्षले पार्टीको आधिकारिकता विवादको विषयलाई सर्वोच्च अदालतमा पुर्याएको छ। ठाकुर आफूले वैधानिक रूपमा पार्टीको निर्णय बमोजिम हेरफेर गरेको केन्द्रीय कार्यकारिणी समितिलाई मान्यता नदिई पुरानै समितिका सदस्यहरूको हस्ताक्षरको शनाखत गर्ने निर्वाचन आयोगको निर्णय रोक्न अदालत पुगेका हुन्। अध्यक्ष ठाकुरको तर्फबाट प्रदीप कुमार पाठकले शुक्रबार सर्वोच्चमा दायर गरेको रिटमा जसपा विवाद निरूपणको क्रममा साउन 11 गते बहुमत परीक्षण गर्ने निर्वाचन आयोगको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश माग गरिएको छ। रिटमा जसपा नेपालको हेरफेर सहितको केन्द्रीय कार्यकारिणी समितिलाई अद्यावधिक नगरे विवाद निरूपणको प्रक्रिया अगाडि बढाउँदा हेरफेरबाट थपिएका सदस्यहरूको अधिकार खोसिने भन्दै अन्तिम किनारा नलागेसम्म सो निर्णय कार्यान्वयन नगराउन निर्वाचन आयोगका नाममा अन्तरिम आदेश मागिएको छ। अब बाँकी खबर।
भारत सरकारले बनाएको कोशी ब्यारेजको बाँध भत्किएको छ। दक्षिण बिहारको सुपौल जिल्ला मझारीबाट डगमारातिर जाने कोशी नदीको तटबन्ध शिखरहट्टा चुटियाही भन्ने स्थानमा शुक्रबार बिहान भत्किएको हो। तटबन्ध भत्किँदा 1000 परिवार विस्थापित भएका छन्। यस सङ्कटबाट हुने क्षतिलाई कम गर्न कोशी ब्यारेजका ढोकाहरू धेरै वा आंशिक रूपमा बन्द गर्नुपर्ने अवस्था आएको छ। ढोका बन्द गरिँदा नेपाली क्षेत्रमा पानी जम्मा भई ब्यारेज उत्तरमा अर्को सङ्कट आउने भन्दै स्थानीय त्रसित बनेका छन्। यसले नेपाल र भारत दुवै भाग जोखिममा पार्ने देखिएको छ। चितवनमा नेपाली सेनाका हुद्दा भरत गुरुङको हत्यामा उनकै गणका सिपाही गङ्गाधर ढकालको संलग्नता पुष्टि भएको जिल्ला प्रहरी कार्यालय चितवनले आज पत्रकार सम्मेलन गरी जानकारी गराएको छ। जिल्ला प्रहरी कार्यालय चितवनले गुरुङको हत्यामा संलग्न रहेको आरोपमा ढकाललाई पक्राउ गरेर आवश्यक कारबाही अघि बढाएको जनाएको हो। मृतक गुरुङको ब्याङ्क खाता किर्ते गरेर 9 लाख रुपैयाँ निकालेको र यही विषय लुकाउन हत्या गरेको अनुसन्धानमा देखिएको जिल्ला प्रहरी कार्यालय चितवनमा प्रहरी उपरीक्षक ओम अधिकारीले बताए। ढकालका साथबाट एक थान एसएमजी ब्याङ्कबाट निकालेको पैसा र 9 राउन्ड गोली समेत बरामद भएको छ। हिसाब गर्ने बहानामा ऊ आफू ओर्लिन्छ र दुवैजना ओर्लिन्छन् र त्यो मृतक हिजो मात्रै हामीले जानकारी प्राप्त गऱ्यौँ। हिजो 7 गते करिब 8:30 बजेतिर हामीलाई जानकारी प्राप्त भयो। चितवनको भरतपुर महानगरपालिका 17 मानसिंह चोक नजिकै रहेको सिमलडाँडा खेतको नहरमा गोली लागेर मृत अवस्थामा गुरुङको शव बिहिबार फेला परेको थियो। हत्या गरिएका गुरुङ धादिङको नीलकण्ठ नगरपालिका 13 निवासी हुन्। चितवनको राप्तीकी सुजिता भण्डारी मृत्यु प्रकरणमा प्रहरीले उनकै ठुलो बुबाका छोरालाई पक्राउ गरेको छ। ठुलो बुबाका छोरा सचिन भन्ने सुखदेव भण्डारीसँग लामो समयसम्म प्रेम सम्बन्ध रहेको र विवाहका विषयमा वाद विवादपछि सुजिताले आत्महत्या गरेको प्रहरीले दाबी गरेको छ। दाजु नाता पर्ने 23 वर्षीय भण्डारी झापाका बासिन्दा हुन्, तर उनी काठमाडौँ बस्दै आएका थिए। चितवनमा बीबीएस 4औं वर्ष अध्ययनरत सुजिता पनि पटक पटक सुखदेवसँग काठमाडौँ बसेको प्रहरी अनुसन्धानमा खुलेको प्रहरीले बताएको छ। सुखदेवसँग असारको 9 गते अन्तिम संवाद भएको र सो संवादमा झगडा परेपछि सुजिताले आत्महत्या रोजेको प्रहरीको निष्कर्ष छ। उनी असार 11 गतेदेखि हराएकी थिइन्। असार 20 गते घर नजिकैको जङ्गलमा शव फेला परेको थियो। बाँकेको जानकी गाउँपालिकामा झुन्डिएको अवस्थामा फेला परेकी महिलाको मृत्यु रहस्यमय भन्दै आफन्त र अधिकारकर्मीले छानबिनको माग गरेका छन्। जानकी गाउँपालिका 2 नेवाजी गाउँकी 38 वर्षीय ननकुनी धोबीको मृत्यु शङ्कास्पद भएको भन्दै आफन्तले छानबिनको माग गरेका हुन्। बाँकेको जानकी गाउँपालिकामा लामो समयदेखि आफ्नो श्रीमानबाट यातना पाउँदै आएकी एक महिला झुन्डिएर मृत्यु भएको अवस्थामा फेला परेपछि त्यसको छानबिनको माग उठेको हो। जानकी 2 नेवाजी गाउँकी 38 वर्षीय ननकुनी धोबीको मृत्यु रहस्यमय रहेको आफन्तको दाबी छ। यसअघि पनि उनले आफूले यातना पाएको भन्दै प्रहरी र मानव अधिकारवादी संस्थामा उजुरी दिएको आफन्तको दाबी छ। दाइजो लगायतका विषयमा परिवारले दुर्व्यवहार गर्दै आएकाले छानबिन गर्नुपर्ने आफन्तको भनाइ छ। मारत बहुत रहे, भगावत रहे, भगाए के धमकी दिन की मार देबे चक्कू से, इंटरिन लाग रखिन, इंटरिन बोले खाइ लो तुम मर जाओ। मृतक महिलाले लामो समयदेखि यातना भोग्दै आएको मानव अधिकारवादीहरूले बताएका छन्। महिलाले 1 महिना पहिला र मृत्युको अघिल्लो दिन पनि नेपाल मुस्लिम समाज विकास चेतना केन्द्रमा निवेदन दिएको खुलेको छ। हिजो पनि हामी चाहिँ करिब 9-10 को बिचमा चाहिँ हामी उहाँ चाहिँ यहाँ महिला अधिकार मञ्चमा आउनुभएको थियो। महिला हामी 5-6 जना महिला अधिकार कर्मीकै अगाडि उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो कि मलाई चाहिँ मेरो श्रीमानले चाहिँ कुटपिट गरिरहेछ। अस्ति पनि उहाँको करिब 1 महिना भयो हामी महिला अधिकार मञ्चमा चाहिँ उहाँले निवेदन दिनुभएको थियो। त्यसमा चाहिँ हामीले इभेन्ट प्रहरीलाई पनि हामीले रिक्वेस्ट गरेका थियौँ। बाँके प्रहरीले घटनाको सूक्ष्म अनुसन्धान गरिरहेको जनाएको छ। महिलाका श्रीमान रामकुमार धोबीलाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। हामीले एकदम घटनास्थललाई सूक्ष्म हिसाबले अनुसन्धान गरेका छौँ। उहाँको कोठामा घटनास्थलदेखि नै अनुसन्धान सुरु गरेका छौँ। घटनास्थल गरेका छौँ, लास जाँच प्रकृति मुसुल्का गरेका छौँ र हस्पिटलमा पोस्टमार्टमको लागि लिएर आएका छौँ।
सामान्यतया हेर्दा छोरी मान्छे ह्याङ्गिङ गरेको अवस्थामा भेटेका छौँ हामीले। ह्याङ्गिङ गरेपछि उसको माइतीलाई बोलाएर सम्पूर्ण कुराहरू अत्यन्तै सूक्ष्म हिसाबले अध्ययन गरेर त्यसको अनुसन्धान गरेका छौँ। छिमेकीहरूले पनि श्रीमानबाट महिलाले यातना पाउँदै आएको भन्दै छानबिनको माग गरेका छन्। घटना महिला हिंसासँग सम्बन्धित भएकाले सूक्ष्म अनुसन्धान गर्नुपर्ने स्थानीयको भनाइ छ। हत्या या आत्महत्या त्यो पछि अनुसन्धानले देखाउला, तर यी महिला विगत लामो समयदेखि यातनाको शिकार भने बन्दै आएको खुलेको छ। एबी न्युज खबरका लागि खम्ब प्रसाद कुनका साथमा दुर्गा रोकाए बाँके। काभ्रेको मण्डन देवपुरमा 1 अर्ब 1 करोड 66 लाख लागतमा खानेपानी आयोजना निर्माण हुने भएको छ। आयोजनाबाट भूकम्पबाट मुहान सुकेपछि समस्यामा रहेका 30,000 बासिन्दा लाभान्वित हुनेछन्। काभ्रेको मण्डन देवपुर स्थित सुक्खाग्रस्त क्षेत्रमा इन्द्रावती नदीको पानी पम्पिङ गरेर वितरण हुने भएको छ। मण्डन बृहत सुक्खा क्षेत्र खानेपानी उपभोक्ता संस्था मार्फत मण्डन देवपुर नगरपालिकाका 9 वडामा खानेपानी वितरण गर्ने आयोजनाको निर्माण अघि बढेको हो। खानेपानी आयोजना अघि बढाउन खानेपानी तथा ढल व्यवस्थापन आयोजना, नगरपालिका र बृहत सुक्खा क्षेत्र खानेपानी संस्थाबीच सम्झौता भएको छ। आयोजनाबाट 2072 सालको भूकम्पपछि मुहान सुकेर खानेपानी अभाव झेलिरहेका स्थानीय लाभान्वित हुनेछन्। नगरपालिकाको सबैभन्दा ठुलो बृहत खानेपानी आयोजनाका लागि स्थानीयले समेत 10% योगदान गर्ने भएका छन्। त्यसका लागि मण्डन देवपुर बृहत सुक्खा क्षेत्र खानेपानी संस्था नै गठन भएको छ। संघीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना भक्तपुरले उपभोक्ताहरूको पहलमा निर्धारित समयमै आयोजना पूरा भएर खानेपानी समस्या समाधान हुने विश्वास व्यक्त गरेको छ। स्थानीय उपभोक्ता लगायत यहाँ सबैको सहयोग हातेलेलो र सद्भावले मात्र यो योजना यथासम्भव चाँडोभन्दा चाँडो सम्पन्न हुन सक्छ। गाउँ मुनिबाट इन्द्रावती बगे पनि काकाकुलको जीवन बिताउँदै आएका मण्डन देवपुरका बासिन्दाका लागि लिफ्टिङ खानेपानी आयोजना वरदान साबित हुने अपेक्षा गरिएको छ। झापाका आँखा अस्पतालहरूले सरकारले लागू गरेको स्वास्थ्य बिमाको सुविधा दिन थालेपछि नेपाली सेवाग्राहीको संख्या बढ्न थालेको छ। मुख्य रूपमा भारतीय बिरामीहरू बढी आउने झापाका आँखा अस्पतालहरूमा यतिखेर नेपाली बिरामीहरू उल्लेख्य रूपमा सेवा लिन पुग्न थालेका छन्। झापाका आँखा अस्पतालहरूले सरकारले लागू गरेको स्वास्थ्य बिमाको सुविधा दिन थालेपछि नेपाली सेवाग्राहीको संख्या बढ्न थालेको हो। कोरोना नियन्त्रणका लागि निषेधाज्ञा र सीमामा गरिएको कडाइका कारण भारतीय बिरामीको संख्या शून्यमा झरे पनि यतिखेर नेपाली सेवाग्राहीले आँखा अस्पतालहरूलाई धान्दै आएका छन्। चिकित्सक र प्राविधिकहरूले कोरोनापछि स्वास्थ्य सतर्कता अपनाएर बिरामीको उपचार गर्दै आएका छन्। रेफर कार्ड नलिकन आएर सेवा लिन सक्नुहुन्छ। त्यो भएर अहिले बिमा लागू भएपछि चाहिँ नेपाली बिरामीहरूको सङ्ख्या बढेको छ, वात्तै बढेको छ। पहिला चाहिँ भारतीय बिरामीहरूको सङ्ख्या धेरै हुन्थ्यो। अब हुन त अहिले बोर्डर इस्युको कारणले पनि भारतीय बिरामी घटे, तर नेपाली बिरामीको रेसियो चाहिँ अहिले बढेको छ। जिल्लामा निषेधाज्ञा केही खुकुलो भएसँगै आँखा अस्पतालहरूले स्वास्थ्य सम्बन्धी सबै मापदण्ड पूरा गरेर नियमित सेवा दिन थालेपछि आँखाका बिरामीलाई उपचार गराउन सहज भएको छ। अन्य रोगको जस्तो आँखा अस्पतालमा रेफर नचाहिने भएपछि स्वास्थ्य बिमाबाट धेरै नै सहज भएको बिरामीको भनाइ छ। रेफर नचाहिने भएकाले गर्दा सेवाग्राहीहरूलाई बिरामीहरूलाई अत्यन्तै सजिलो महसुस भइरहेको छ। बिमाको सुविधाका कारण आँखाको सामान्य समस्या भए पनि जचाउन आउने नेपालीको संख्या वात्तै बढेको हो। बिमा कार्ड मात्र लिएर गए पनि बिरामीले आँखा जाँच 12,000 रुपैयाँसम्मको शल्यक्रिया र चस्मामा 1,000 रुपैयाँसम्मको सुविधा पाउँदै आएका छन्। मोतीबिन्दुको शल्यक्रिया गर्दा यो शल्यक्रियामा कम्प्युटराइज पद्धतिबाट अपरेसन गरेर यो फोल्डेबल लेन्स भन्छौँ हामी, त्यो लगाउने सम्मको 12,000 रुपैयाँसम्म चाहिँ बिमाले दिने हुनाले बिरामीहरूको चाहिँ अहिले उपचार गराउन आकर्षण बढेको छ। झापामा निजी स्तरको बिर्तामोड आँखा अस्पताल लगायत बिर्तामोडकै दृष्टि आँखा अस्पताल र मेचीनगरको मेची नेत्रालयले स्वास्थ्य बिमाको सुविधा उपलब्ध गराएका छन्। समुदाय स्तरको मेची आँखा अस्पतालले बिमा सुविधा दिइरहेको छ। सन्तोष न्युपाने, झापा।
पर्वतमा रैथाने गौ संरक्षण अभियान सञ्चालन गरिएको छ। धर्मग्रन्थमा उल्लेखित कालान्जार पर्वतको माथिल्लो भाग कृष्ण गण्डकीको समीप मुक्ति क्षेत्रमा गौशाला सञ्चालनमा आएको हो। पर्वतको जलजला गाउँपालिका 7 धाइरिङ पर्वतमा हिन्दू धर्म र आस्था जोगाउन पनि रैथाने गाई संरक्षण गर्न लागिएको छ। हिन्दू धर्म बचाउन मुक्तिनाथ पीठाधीश्वर स्वामी कमल नयना आचार्यले थालेको पहिलो अभियान गाई संरक्षण गर्न लागिएको हो। धार्मिक वैज्ञानिक सँगै आयुर्वेदिक महत्त्व जगाउँदै गाई पालन गरिएको गौशाला सञ्चालकको भनाइ छ। जुन गाईको गोबरबाट यो जमिनलाई चाहिँ नहुने यो जमिन जुन जमिनमा चाहिँ गाईहरू जुल्छन् त्यो जमिनमा कहिल्यै पनि अनिष्ट हुँदैन भन्ने चलन छ। 149 प्रजातिका रोगहरू पनि त्यो गाईको गौतले चाहिँ उ गर्ने सन्चो हुने भन्ने चाहिँ चलन छ। त्यसको कारणले गर्दाखेरि चाहिँ हामी यो निरन्तर सेवामा लागेका छौँ। गाईको आहार र घाँसको व्यवस्थापनका लागि थप 20 रोपनी जग्गामा घाँस समेत रोपिएको छ। गौशालामा गौमूत्र अर्थात् गहुँत प्रशोधन समेत सुरु गरिएको छ। नियमित गाईको दूध सेवन गर्दा धेरै रोगबाट मुक्ति मिल्ने गौ संरक्षणका अभियन्ताको दाबी छ। घाँसफुस खाएर पनि धेरै दुध दिन्छन् क्या, यो विशेष है। त्यसलाई चारा पेल्नु पर्दैन क्या, दाना पेल्नु पर्दैन। अनि यो यसमा चाहिँ हात फेरेको छ नि $300 लिन्छ अहिले। युएसमा युरोपमा छ नि एक्सपर्ट हुन्छ, यसको तल हात फेऱ्यो भने प्रेसर लो हुन्छ, माथि फेऱ्यो भने प्रेसर लो छ भने हाई गर्छ क्या। भनेपछि यो अब यसको विशेषता खैरीहरूले बुझाएको छ। नासाको साइन्टिस्टले पनि अहिले यही लोकल गाईको दुध खान्छ क्या, नासाको वैज्ञानिकले काठी गाईकै दुध खान्छ। दूध सँगै गहुँत गोबर पञ्चगव्य निर्माणका लागि पनि गौशालाले सहयोग गरिरहेको छ। स्थानीय गाईको दूध प्रशोधन गरेर घिउ दही समेत गौशालाले उपलब्ध गराउँदै आएको छ। मानिस र पृथ्वी बीचको पर्यावरणीय सन्तुलन कायम गर्न समेत गाईले सहयोग गर्ने यो अभियानमा सहभागीहरूको दाबी छ। पर्वतमा दूध उत्पादनको लागि जर्सी प्रजातिका गाईहरूका कारण रैथाने प्रजातिको गाई लोप हुँदै गएको अवस्थामा गौशालाले त्यसलाई संरक्षण गर्न समेत सहयोग गरेको छ। पर्वतबाट महेन्द्र जीसीको रिपोर्ट। अबको पालो एभिन्यूज एट बिजनेसको। प्रभु बैंकले 2,02,186 किता संस्थापक शेयर लिलामीमा बिक्री गर्ने भएको छ। बैंकले साउन 15 गतेदेखि 29 गतेसम्म शेयर लिलामी बिक्रीमा राख्न लागेको हो। संस्थापक शेयरको प्रतिकिता मूल्य ₹210 तोकिएको र सोही मूल्यलाई आधार मानेर लिलाम बडाबडमा आवेदन दिन सकिने बैंकले जनाएको छ। यसमा बिक्री प्रबन्धक एनएमबी क्यापिटल रहेको छ। बोलपत्रमा आफूले खरिद गर्न चाहेको शेयर संख्या र कबुल गरेको रकम उल्लेख गर्नुपर्ने बिक्री प्रबन्धकले जनाएको छ। ताप्लेजुङ जिल्लाको मेरिङदेन गाउँपालिकामा निर्माण हुन लागेको 50 मेगावाट क्षमताको मेवा खोला जलविद्युत आयोजनाका लागि लगानी जुटेको छ। सिटिजन्स बैंक इन्टरनेसनलको अगुवाईमा विभिन्न 7 बैंकहरूले 7 अर्ब रुपियाँ कर्जा लगानी गर्ने भएपछि आयोजना निर्माण हुने सुनिश्चित भएको हो। सिटिजन्स बैंकको अगुवाईमा कुमारी बैंक, मेगा बैंक, नेपाल इन्फ्रास्ट्रक्चर बैंक, सिद्धार्थ बैंक, नेपाल एसबीआई बैंक र सिभिल बैंकले कर्जा लगानी गरेका हुन्। कर्जाका लागि प्रवर्धक कम्पनी र बैंकहरू बीच शुक्रबार वित्तीय व्यवस्थापनका लागि सहवित्तीयकरण सम्झौतामा हस्ताक्षर भएको छ। शुक्रबार सुनको भाउ प्रति तोला ₹300 बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार छापावाल सुन तोलाको ₹92,100 मा कारोबार भएको छ। तेजाबी सुनको मूल्य प्रति तोला ₹91,600 कायम भएको छ। बिहिबार छापावाल सुनको मूल्य प्रति तोला ₹91,800 र तेजाबी सुनको ₹91,300 रहेको थियो। चाँदीको भाउ पनि शुक्रबार प्रति तोला ₹10 बढेर ₹1,280 कायम भएको छ। अबको पालो एभिन्यूज एट स्पोर्ट्सको। शहीद स्मारक ए डिभिजन लिग असोज पहिलो साताबाट आयोजना हुँदैछ।
14 क्लब मध्येका 4 ए डिभिजन लिग क्लबले मङ्गलबार लिग रोक्न अखिल नेपाल फुटबल सङ्घ एन्फालाई ज्ञापन पत्र बुझाएसँगै लिग अन्यल अवस्थामा पुग्ने आशंका देखिएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पाले 4 क्लबको ज्ञापन पत्रले फरक नपर्ने भन्दै निर्धारित समयमै लिग सुचारू हुने बताएका छन्। ललितपुरका 4 क्लबले कोरोना महामारीको विषम परिस्थितिमा लिग सञ्चालन गर्न कठिन हुने भन्दै लिग रोक्न मङ्गलबार अखिल नेपाल फुटबल सङ्घ एन्फाका महासचिव इन्द्रमान तुलाधरलाई ज्ञापन पत्र बुझाएका थिए। सोही विषयलाई लिएर विभिन्न टीका टिप्पणी भइरहेको अवस्थामा एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पाले कुनै क्लबले लिग रोक्न दिएको ज्ञापन पत्रले केही फरक नपर्ने भन्दै निर्धारित मितिमा नै लिग हुने बताए। नेपाली फुटबललाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ यो लिगलाई चाहिँ निरन्तर रूपमा सञ्चालन गर्नुपर्छ। लिगको कारणले गर्दाखेरि धेरै खेलाडीहरू चाहिँ जुन किसिमको चाहिँ आर्थिक रूपमा चाहिँ त्यसमा निर्भर गरिरहेछ त्यसबाट पनि खेलाडीहरू चाहिँ बेरोजगार हुने सम्भावनाहरू छ। त्यसले गर्दाखेरि हामीले यो लिगलाई कुनै पनि हालतमा रोक्नुहुन्न। शहीद स्मारक ए डिभिजन लिग 2021 असोज 3 गतेदेखि आयोजना गर्ने तालिका एन्फाले यसअघि नै जारी गरेको छ। एन्फाले यसअघि नै पदाधिकारीहरूसँगको छलफलबाट असोज पहिलो साताबाट गर्ने बताइसकेको थियो। सोही बैठकबाट ए डिभिजन लिगका लागि खेलाडी दर्ता साउन 15 गतेबाट खुल्ला पनि गरेको थियो। 4 क्लबको सहभागिता हुनेमा आशावादी रहेको र आइतबार छलफल हुने बताए। लिगमा सहभागी नभए लिग नियमावली अनुसार हुने अध्यक्ष शेर्पाले बताए। 4वटा क्लबले पनि खेल्छ जस्तो लाग्छ, किन भन्दाखेरि हामीले यही सन्दर्भमा हामीले क्लबहरूसँग फेरि अन्तर्क्रिया चाहिँ आइतबार सन्डे चाहिँ हामीले अन्तर्क्रिया कार्यक्रम राखेका छौँ। मलाई जहाँसम्म लाग्छ मैले उहाँहरूसँग चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा कुरा गर्दाखेरि नखेल्ने कुरा चाहिँ मैले गरेको जस्तो मलाई लाग्दैन। असोजबाट हुने लिगमा बी डिभिजन लिगबाट बढुवा भएको 7 बाटो युथ क्लब सहित 14 क्लबले प्रतिस्पर्धा गर्दैछन्। अघिल्लो सिजनमा लिगको पुछारमा रहेर लिग टुङ्ग्याएको सरस्वती यो सिजनमा हुने छैन। शीर्ष डिभिजन लिग करिब 6 महिना सञ्चालन गर्ने तयारी गरेको छ। फरक ढाँचामा सञ्चालन गर्न लागिएको लिगमा पहिलो चरणमा सबै क्लबले एक आपसमा प्रतिस्पर्धा गर्नेछन् भने त्यस पश्चात शीर्ष 8 टोली उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। अबको पालो एभिन्यू च्याट मौसमको। पछिल्लो 24 घण्टामा नेपालगञ्ज, जुम्ला, पोखरा, विराटनगर लगायतका स्थानमा वर्षा भयो। आज राति देशैभर सामान्यदेखि पूर्ण बदली भई केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै प्रदेश 1 को 1-2 स्थानमा भारी वर्षा समेत हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 22 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।